अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो नयाँ श्रृङ्खलामा पनि यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। जुनसुकै क्षेत्रमा सक्रियतापूर्वक अगाडि बढ्नुभएका त्यस्ता महिला व्यक्तित्वलाई हामीले कार्यक्रममा लिएर आउने गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग एकजना महिला व्यक्तित्व हुनुहुन्छ, सैना मैना नगरपालिकाका उपप्रमुख बिना राणा। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, आराम हुनुहुन्छ? हजुर, आरामै। हजुर उपप्रमुखज्यू, यहाँ चाहिँ राजनीतिबाट चाहिँ अगाडि बढ्नु भएको छ होइन, यहाँको चाहिँ राजनीतिक यात्रा चाहिँ कसरी सुरु भयो त? राजनीतिक यात्रा सुरुवात भन्न पर्दाखेरि पहिला सुरु यस्तै, म बेरोजगार थिएँ होइन, अब समाजमा सामाजिक काम थोरै थोरै समाजमा गर्ने, तर कुनै पार्टी यता कुनैसँग पनि आबद्ध नभइकन समाज सेवा अलिअलि गरिरहेको अवस्थामा, अब भन्नै पर्ने भने मैले जागिरको दौरानमा मैले जागिर खान्छु भनेर कुनै अब संस्थामा नाम फर्म भरिसकेपछि त्यो दिने बेलामा पनि अब वास्तवमै भन्ने नि सुरुवातदेखि नै के अरे राजनीतिकै तिर जाने, जागिर खान पनि राजनीतिमा जान पर्ने होइन, कुनै राजनीतिमा आबद्ध हुनपर्ने त्यस्तो अवस्था अझै पनि छ। त्यो बेलामा पनि थियो मैले जागिर खाने भन्ने अवस्थामा, तर त्यो बेलामा अब मैले जागिर खाने भन्दा भन्दै कुनै त्यो म पार्टीमा नलागेको हुनाले त्यसले गर्दाखेरि मैले जागिर खान पाइनँ। खान नपाइसकेपछि कुनै न कुनै पार्टीमा त आबद्ध हुन पर्दो रहेछ भनेर मलाई त्यो फिलिङ भयो। त्यसपछि म हाम्रो नेकपा एमालेमा आबद्ध भएर आजसम्म राजनीतिमा गर्दै आएको छु। अब पार्टीको जिल्ला कमिटी सदस्य पनि र अनेमा सङ्घको अहिले केन्द्रीय कमिटीमा पनि भन्नाले भर्खरै सक्रिय भएर काम गरेको छु, र फेरि अब अहिले नगरपालिका सैनमैना नगरपालिकाको उपप्रमुख पनि। अब भनेपछि यहाँको जुन अनुभवको आधारमा यहाँले जे भन्नुभएको छ होइन, एउटा पार्टीप्रति कुनै पनि पार्टीप्रति चाहिँ आबद्ध भइएन भने चाहिँ हामी समाजमा चाहिँ बाँच्नै नसकिने रहेछ, हामी समाजमा टिक्नै नसकिने रहेछ भन्ने धारणा हो यहाँको? त्यो पनि हो, हुन त यदि होइन कुनै जागिर खाने अब मेरो सोचाइ, अरूको त त्यस्तो होइन होला होइन, मेरो सोचाइमा त्यो बेलामा मैले जागिर खाने खोज्दाखेरि मेरो अनुभव भने अहिले त्यो त अब हुनैपर्छ, पार्टीमा आबद्धै भएर लागेरै काम गरेपछि मात्र जागिर पाइन्छ भन्ने छैन, तर मेरो मैले जागिर खाँदाको अवस्थामा त्यो बेलामा त्यो थियो। भनेपछि अब जस्तो हाम्रो उमेर अनुसारको सोचाइ पनि हुन्छ होइन, त्यति बेला चाहिँ यहाँको सोचाइ त्यो रह्यो, तर अहिले चाहिँ अब जब परिपक्व हुँदै जानुभएको छ सोच पनि फरक हुनसक्छ होइन। यहाँको चाहिँ यहाँले विद्यार्थी जीवनबाटै राजनीति गर्नुभएको हो कि के छ, विद्यार्थी जीवनको राजनीति कस्तो थियो त? यस्तो थियो नि त, हामी 43-44 सालतिर यस्तो खुल्ला थिएन नि त, राजनीति खुल्ला थिएन त्यो बेलामा। 9-10 पढ्दाखेरि हाम्रो अब के अरे क्याम्पस पढ्ने दाजुहरू आउनुभएको थियो, अब हामीलाई त त्यस्तो थाहा थिएन नि, के अरे हामीलाई यसरी बस्नुहोस्, यस्तो बस्नुपर्छ, यसरी के अरे राजनीतिमा लाग्नपर्छ भन्ने कुरो होइन, हामीलाई यो पञ्चायतले यस्तो गर्यो दबायो भन्ने कुराहरू
धेरै प्रशिक्षण कार्यक्रम गर्नुहुन्थ्यो। त्यसपछि ते 9 र 10 क्लास पढ्दाखेरि म आबद्ध भएँ अनेरासयु भन्ने उसमा विद्यार्थी संगठनमा। त्यसपछि त म त्यस्तो लागेर सक्रिय भएर त लागिन, तर अब त्यो स्कुल पढ्दाको बेलामा लागेको अवस्था थियो। विद्यार्थी जीवनको राजनीति र अहिले पार्टीतिरको राजनीति चाहिँ फरक हुन्छ भन्छन् होइन। विद्यार्थीमा चाहिँ अब चटपटे एकदमै बदमास होइन, अनि कता हुन्छ बिगार्ने भत्काउने, कता अब बन्द गराउने, यस्तो किसिमको प्रवृत्ति हुन्छ नि। तर पार्टीतिर गइसकेपछि चाहिँ त्यो हुँदैन, अलिकति परिपक्व भन्ने हुन्छ होइन। यहाँको चाहिँ विचारमा के छ त? अब विद्यार्थीको अवस्थामा त अब त्यो भर्खर कलिलो अवस्था हुन्छ होइन। अब धेरै जसो त मैले पढ्न पर्छ भन्ने हुन्छ नि त विद्यार्थीमा। अब त्यही बेलामा सङ्गठनतिर लागेर काम गर्न पर्दाखेरि पनि छुट्टै अनुभव हुन्छ हुन त। तर सिक्न त हामीले के अरे विद्यार्थी भएर सबै कुरो जान्ने बुझ्ने मौका हामीले पाउन पर्छ होइन, लिनु पनि पर्छ। त्यसैले विद्यार्थीको अनुभव छुट्टै र अब परिपक्व हामी भएर आइसकेपछिको अनुभव त पार्टीमा आबद्ध भएर सङ्गठित भएर काम गर्दाखेरिको त धेरै जिम्मेवारी हुन्छ नि त। पार्टीको जिम्मेवारीमा बसिसकेपछि अब सङ्गठनलाई कसरी विस्तार गर्ने भन्ने कुरो हुन्छ, त्यसैले धेरै जिम्मेवारी हुन्छ पार्टीमा गइसकेपछि त। जस्तो यहाँ चाहिँ अब राजनीतिबाट अगाडि बढिरहँदा होइन, पारिवारिक अवस्था चाहिँ कस्तो छ? कतिको यहाँले साथ सहयोग पाउनु भएको छ? हुन त साथ त धेरै नै पाउनु भएको छ होला, नत्र यो अवस्थासम्म आइपुग्न निकै गाह्रो हुन्थ्यो एउटा महिलालाई होइन। कतिको साथ सहयोग छ त? हुन त अब हजुरले भन्नुभयो परिवारदेखि त अब धेरै साथ सहयोग नमिलेको हुन्थ्यो भने त यहाँसम्म आउन सकिन्थेन होइन। तर पनि त्यो त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने जिम्मेवारी त हाम्रो महिलाहरूको हुन्छ होइन। अब जाऊ गर्नपर्छ भन्ने हौसला परिवारले त हौसला दिने हो होइन, गर्न सक्ने र जिम्मेवारी पुरा गर्न सक्ने त हामी महिलाले गर्नुपर्छ। तर महिलाको जिम्मेवारी त धेरै छन् होइन, धेरै त्यो जिम्मेवारी वहन गरेर आफ्नो जिम्मेवारी पुराको काम गर्न पनि गाह्रो, महिलालाई गाह्रो छ। हजुर हजुर, पक्कै पनि। एउटा सामान्य घर व्यवहार मात्रै सम्हालेर घरको मात्रै काम गरेर बस्न पनि महिलालाई निकै गाह्रो हुन्छ, सबै परिवारको सबै सदस्यहरूको चित्त बुझाउन गाह्रो हुन्छ। तर त्यसलाई पनि हामीले सम्हालेर बाहिर हिँड्दाखेरि त निकै नै गाह्रो हुन्छ। त्यो चाहिँ अब जसले गरेको छ उसैलाई मात्रै महसुस हुन्छ होइन। यहाँ चाहिँ अब नेतृत्व गरेर अगाडि बढिरहँदाखेरि होइन, जुन समुदायबाट यहाँ चाहिँ अगाडि आउनु भएको छ, ती समुदाय सँगसँगै वास्तवमा सबै महिलाहरूको चाहिँ जीवनस्तर चाहिँ कतिको माथि उठेको छ त? यहाँ जुन उपप्रमुख भएर आइसक्नु भएको छ, यो 4 वर्ष अवधि पनि पार भइसकेको छ, यो अवस्थासम्म आइपुग्दाखेरि ती सम्पूर्ण महिलाहरूको चाहिँ जीवनस्तरमा कतिको सुधार आएको छ त? पहिलाको अवस्था र अहिले विगत हाम्रो बौद्धल आइसकेपछि, लोकतन्त्र आइसकेपछिको महिलाको अवस्थामा त धेरै अन्तर छ होइन। महिलाका धेरै संविधानमा नि हक अधिकारहरू पनि आएको छ होइन, र महिलाहरूले अधिकार पाइसकेपछि त्यो अधिकारलाई सही सदुपयोग गर्न पनि हाम्रो जिम्मेवारी हो होइन। हाम्रो अधिकार छ भन्दैमा हामीले जे पाइ गर्न पनि भएन होइन। त्यसले गर्दाखेरि जिम्मेवारी त अहिले हाम्रो समाजमा महिला दिदीबहिनीहरू पढे लेखेका महिला दिदीहरू पनि हुनुहुन्छ होइन, केही मात्रामा पढ्न पाउनु भएको छैन भने केही धेरै जसो महिलाहरू शिक्षित नै हुनुहुन्छ होइन। अब शिक्षित भएर अब घर परिवार चलाउनको निम्ति त अब माइतीमा आउँदाखेरि छुट्टै हुन्छ भने घरमा गइसकेपछि त धेरै जिम्मेवारी हुन्छ, तर पनि त्यो जिम्मेवारीलाई
वहन गरेर अगाडि बढ्नको निम्ति महिलाहरूलाई अहिले सहज छ। पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ, तर व्यवस्थापन गरेर लैजानको लैजानलाई हामी लाग्न पर्यो। त्यही मैले भन्न खोजे उपप्रमुखज्यू, जस्तो यहाँ चाहिँ जुन 4 वर्ष भइसक्यो होइन उपप्रमुख भएर चाहिँ अगाडि बढ्नु भएको छ होइन, यहाँको नेतृत्वमा चाहिँ ती यहाँको समुदाय जुन समुदायबाट यहाँ आउनु भएको छ होइन, र सँगसँगै सबै महिलाहरू विशेष गरी महिलाको पक्षमा यहाँले काम गर्नुहुन्छ होइन, ती सम्पूर्ण महिलाहरूको जुन हजुर यहाँले चाहिँ जुन क्षेत्रमा रहेर काम गर्नुभएको छ, ती क्षेत्रका महिलाहरूको चाहिँ अवस्था चाहिँ कतिको परिवर्तन आएको छ यहाँको पहलमा भएका कामहरूले भन्न खोजे मैले। ए होइन, महिलाहरूको अब यस्तो भयो नि त, स्थानीय निर्वाचन भएर आइसकेपछि सुरुको अवस्था त हामीलाई बुझ्नै लाग्यो होइन, ऐन कानुनहरू कार्यविधिहरू बनाउनै लाग्यो। त्यसपछि दोस्रो वर्ष हामीले केही काम गर्न थालेका थियौँ। तेस्रो वर्ष र चौथो वर्षमा त फेरि कोरोना विश्वभरि फैलिएको महामारी कोरोनाले गर्दा नै अब त्यसरी काम गर्न दिएन। त्यही पनि त्यसलाई हामीले व्यवस्थापन गर्दै महिलाहरूको सिपमूलक महिलाहरूलाई आत्मनिर्भर बनाउन पर्छ होइन, व्यवसायी बनाउन पर्छ, उद्यमी बनाउन पर्छ भन्ने हिसाबले प्रत्येक ओडामा महिलाहरूको सिपमूलक तालिमहरू हामीले सञ्चालन गऱ्यौँ। नगरी स्तरीयबाट हामीले सचेतनामूलक नेतृत्व विकास तालिमहरू जस्तै आमा समूहहरू भए, महिला सहकारी संस्थाका पदाधिकारीहरू भए, त्यस्ता महिला सम्बन्धी समूहहरूलाई हामीले धेरै किसिमको आयमूलक र सिपमूलक तालिमहरू दिएका छौँ। उहाँहरूले त्यही हो, अब उहाँहरूले हामीले दिएको सिपलाई व्यवहारमा उतार्न पर्यो होइन, व्यवसायी बन्न पर्यो, त्यही नै हो। कतिको उहाँहरूले चाहिँ त्यो सिपहरूलाई व्यवहारमा उतार्नु भएको छ, व्यवसायिक बन्नु भएको छ, यहाँहरूले सिप त प्रदान गर्नुहुन्छ होइन, र त्यो चाहिँ कतिको उहाँहरूले कार्यान्वयन गर्नुभएको छ भनेर यहाँहरूले चाहिँ अनुगमन गर्नुहुन्छ त के, कतिको अनुगमन गर्नुभएको छ, कतिको उहाँ चाहिँ उहाँहरू व्यवसायिक भएर अगाडि बढ्नु भएको छ त? यस्तो छ, अझै पनि हामीले निम्न वर्ग निम्न स्तरको व्यक्तिलाई महिलाहरूलाई परिवारलाई हामी माथि उठाउने भन्ने जुन हाम्रो अभियान छ, सोच छ होइन, त्यसैलाई मध्यनजर गरेर गरिरहँदा अब हामीले तालिमहरूमा तपाईँहरू आउनुहोस् होइन, हाम्रो यस्तो तालिम छ भनेर उहाँहरूलाई बोलाउँदाखेरि सहभागी हुनुहुन्न, त्यसले गर्दाखेरि पनि अब त्यो अप्ठ्यारो त अप्ठ्यारो नै छ होइन, अब अलि जान्ने बुझेका महिला दिदीबहिनीहरूलाई बोलाएर सिप सिकाउने हो भने लौ फल्ला यस्तो जानेको बुझेकोलाई सिप सिकायो भन्ने हुन्छ होइन, निम्न स्तरको महिला दिदीबहिनीलाई सिकाउँदाखेरि फेरि आउनुहोस् भन्दाखेरि उहाँ आउनुहुन्न, किनभने अब हामीले तालिम दिने बेलामा त हामीले उहाँलाई पैसा दिँदैनौँ होइन, अब खाजा खाना दिने हो, आते जाते भाडा अब दिने हो, हामी धेरै त दिन सक्दैनौँ। उनीहरू उहाँहरूले त दिनभरि काम गरेर साँझ त्यही नै सामान किनेर खाने व्यक्तिहरू पनि हुनुहुन्छ होइन, त्यसले गर्दा उहाँहरू हाम्रो तालिमहरूमा आउन सक्नुहुन्न। केही महिला दिदीबहिनी आउनुहुन्छ, तपाईँहरूले आएर तपाईँ व्यवहारमा उतार्नुहोस् न त, काम गर्नुहोस्, सहयोग तपाईँलाई सहयोग के चाहिन्छ नगरपालिकाले गर्छ, हामीले गर्छौँ, अब बजार व्यवस्थापन हुँदैन भन्नुहुन्छ, बजार व्यवस्थापन किन हुँदैन, तपाईँ लाग्नुहोस् धेरै उत्पादन गर्नुहोस्, धेरै उत्पादन गरिसकेपछि तपाईँहरू बजार आफै खोज्नुहोस्, यदि तपाईँ आफैले बजार व्यवस्थापन गर्न सक्नु भएन मलाई जिम्मा दिनुहोस्, मैले तपाईँको सामानको व्यवस्थापन म गरिदिन्छु भनेर धेरै ठाउँमा महिला समूहहरूमा धेरै कार्यक्रमहरूमा आमा समूहहरूमा बोलाउनुहुन्छ। अब मैले दिएको तालिमहरूमा समापनमा कार्य उद्घाटनमा जाँदाखेरि पनि मैले भन्छु, त्यो भन्दाखेरि अब तालिम त दिएछ, अब अहिले हामीले यो लटमा 60 जना महिला दिदीबहिनीहरूलाई हामीले दोस्रो लट सिकायौँ। पहिलो लटमा हामी 25-26 जना र दोस्रो लटमा हामी 60 जना जसरी छाक्कलबाट बन्ने ब्याग टोपीहरू हुन्छ,
त्यो हाम्रो मेटेरियल हाम्रो जङ्गल भरि प्रशस्तै छ, हामी किन्न पर्दैन, तर हामीले जाँगर देखाउन पर्यो होइन। त्यसको लागि अब हाम्रो जङ्गलहरूमा धेरै छाकलहरू छन्, अब मेटेरियल आफैले किन्न पर्दैन, त्यसैले तपाईँहरूलाई यो मैले तालिम दिन लागेको भनेर उहाँहरूलाई बोलाएर तालिम 70-75 जना महिला दिदीबहिनीहरूले त्यो तालिम लिनुभएको। अब जसले तालिम दिनुभएको थियो त्यो संस्थाले, त्यो संस्थालाई पुरै मैले के भनेको भने छाक्कलको जुन सामानहरू बनाइन्छ त्यो सामान त नेपाली बजारमा त महँगो पर्न जान्छ भन्दा होइन, यो सामान नेपालीहरूले हाम्रो यहाँ नेपालमा खरिद्न सक्नुहुन्न, महँगो पर्छ होइन, त्यसलाई फिनिसिङ गर्दाखेरि महँगो पर्दो रहेछ, विदेशमा हामीले सप्लाई गर्छौँ यति धेरै माग छ, चाइनामा त एकदम धेरै माग छ, त्यसको लागि त्यो व्यवस्थापन म गरिदिन्छु, तर यहाँका दिदीबहिनीहरूले तालिम दिएर बुन्न पर्यो, बुन्नु भयो भने हामी व्यवस्थापन गरिदिन्छौँ भनेर भन्नुभएको छ। 2-3 जना दिदीबहिनीहरूले त अब ब्याग र टोपी के उहाँले सिधै सम्पर्क उहाँहरूसँग गरेर मलाई यस्तो खालको ब्याग बनाइदिनुहोस्, टोपी बनाइदिनुहोस् भनेर अर्डर गर्नुहुन्छ, त्यही अनुसारको टोपीहरू ब्यागहरू बनाएर बिक्री पनि गरिसक्नु भएको छ। उपप्रमुखज्यू, यहाँले राजनीति थाल्दाको समाज मानसिकता सोच होइन त्यति बेला र अहिले धेरै फरक छ होला होइन, राजनीति गरेर हिँडिरहँदाखेरि कस्तो थियो त उति बेलाको समाज अनि त्यति बेला समाजमा रहने मानिसहरूको सोच र अहिले यहाँसम्म आइपुग्दाखेरिको के फरक पाउनु भएको छ यहाँले? यस्तो छ, पहिलाको समाज र अहिलेको समाजमा त धेरै अन्तर फरक भए परिसकेको छ। त्यो बेलाको समाजमा अब त्यो बेला म जनजातिको मान्छे होइन, अब जनजातिहरू त धेरै यस्तरी हिँड्दैनन् नि, तर जनजाति महिलाहरूलाई स्वतन्त्र त छ, घर परिवारले त्यस्तो रोकटोक गर्नुहुन्न, तर पनि हामी हिँड्नको लागि यस्तै सामाजिक काममा हिँड्नको लागि अलि मन नपराउने खालका पनि हामी हुन्छौँ होइन, अब झिझो मान्ने खालका हामी जनजाति के धेरै गर्न त खोज्ने, अरूले गरेको त म गर्छु भन्ने, तर गर्न नसकिने धेरै छिटो नबुझ्ने के हाम्रो जनजातिमा अलि समय लाग्ने बुझ्नलाई, त्यो अवस्थादेखि म आउँदा पहिला सुरुमा मलाई यो हाम्रो स्थानीय निर्वाचन गाविस हुँदाखेरि पनि भयो, त्यो बेलामा म महिला सदस्य हुँदाखेरि मलाई टिचर बन्ने कि जनप्रतिनिधि भन्ने भनेर आएको थियो, त्यो बेला मैले एउटा स्कुलमा पढाउने मौका पनि पाएको थिएँ, अब त्यही बेलामा फेरि लौ जनप्रतिनिधि बन्ने कि भन्ने उता पनि आयो, मैले दुईवटामा रोज्नु पर्ने, म जनप्रतिनिधि हुने कि शिक्षक हुने भनेर रोज्ने मलाई मौका थियो, म घर परिवारसँग सल्लाह गरेँ, अब तपाईँहरूले जे भन्नुहुन्छ म त्यही हुन्छु भनिसकेपछि, अब हाम्रा त अब धेरै बुद्धिजीवी दाजुहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले अब ठिकै छ अब राजनीतिकमा जाने महिला सदस्य बन्ने भनेर, त्यो बेलामा म त्यस्तो बेलामा महिला सदस्य भएको त्यो ठिकै थियो, तर अब महिलाहरूलाई त अलि धेरै बोल्यो भने पनि नेतनी भए भन्ने चलन थियो नि त पहिला, अहिले त त्यस्तो अब त्यस्तो भन्नुहुन्न, जो पनि फल्लाले अब फल्ला यस्तो माथि गयो, फल्लाले यस्तो गर्छ भन्ने हिसाबले कुरा गरेर म पनि त्यस्तै हुन्छु भन्ने कुराहरू अहिलेको अवस्थामा महिला दिदीबहिनीमा आइरहेको अवस्था छ, त्यो धेरै राम्रो पनि हो। यहाँको विचारमा चाहिँ राजनीति गरेर अगाडि बढिरहँदा राजनीतिलाई नै यहाँले चाहिँ आफ्नो भविष्य पनि बनाएर हिँड्नु भएको छ होइन, आगामी दिनमा अझ माथिल्लो स्तरमा पनि पुग्ने चाहना होला, यसरी हिँडिरहँदा वास्तविक राजनीति कस्तो हुनुपर्छ त यहाँको विचारमा? वास्तविक राजनीति त अब हामीले हाम्रो राजनीतिकको सिद्धान्त मूल्य मान्यता अनुसार हामी अगाडि बढ्न त अन्त जरुरी छ होइन, अब राजनीतिकमा राजनीतिकको पाटो
छुट्टै र हामीले व्यवहारमा गर्ने छुट्टै काम गर्न थाल्यो भने त म राजनीति गरेछु भनेर त भन्न मिलेन हैन त्यसले हाम्रो पार्टीको मूल मूल्य मान्यता के छ हैन सिद्धान्त के छ त्यो सिद्धान्तलाई टेकेर हामी अगाडि बढ्न अत्यन्त जरुरी छ र व्यवहारमा हामीले अर्कै गर्यौँ भने त फेरि आफू त गइयो गयो पार्टी पनि को नाम पनि बदनाम हुने गरी हामी त्यस्तो गर्नु हुँदैन हैन सामाजिक मान्छे भइसकेपछि पार्टीमा लागिसकेपछि अब पार्टीको मूल्य मान्यतालाई अङ्गालले हामी चाहिँ अनुशासित भएर हिँड्नुपर्छ भन्ने चाहिँ यहाँको सोच होइन यो नेतृत्व लिएर अगाडि हिँड्नको लागि चाहिँ कस्तो गुण हुनु पर्ला त महिलामा यहाँले आजसम्मको अनुभवको आधारमा चाहिँ के भन्न चाहनुहुन्छ त नेतृत्वमा जानको निम्ति महिलामा त पहिला सुरु त अब अलिअलि शिक्षा पनि हुन पर्यो होइन शिक्षा भएन भने अब काम त गरिन्छ समाजमा होइन तर धेरै कुराहरू बुझ्न सम्भव हुँदैन होइन बुझे तापनि ढिलो हाम्रो बुझाइ ढिलो बुझाइ भयो भने काम पनि ढिलो हुन्छ होइन त्यसले शिक्षा पनि हुन पर्यो होइन र अरूलाई के अरे साथमा लिएर हिँड्न सक्ने पनि हुन पर्यो होइन अब के निर्णय गर्ने क्षमता पनि हुन पर्यो यी चिजहरू भयो भने नेतृत्व लिन सकिन्छ जस्तो मलाई लाग्छ सकिन्छ त्यसमा पनि अब आर्थिक पनि हुन पर्दो रहेछ महिलालाई अब जस्तै पुरुषलाई त सजिलो छ नि एक्लै निर्णय गर्न सक्नुहुन्छ पुरुषहरूले भने महिलाहरूले त आर्थिकको बारेमा त एक्लै के अरे निर्णय गर्ने क्षमता त अझै छैन नि होइन अब घर परिवार छन् छोराछोरी छ श्रीमान छ सासु ससुरा छ ती सबैलाई मनमा बुझाएर होइन उनीहरूलाई कसरी हुन्छ आफ्नो हातमा लिएर फकाएर हुन्छ कि कसरी हुन्छ होइन त्यसलाई समेटेर जान पर्ने हुन्छ आर्थिक भएन भने त राजनीतिमा अब जान सकिँदैन जुनसुकै काममा पनि जुनसुकै क्षेत्रमा पनि आर्थिक छैन भने महिला अगाडि जान सम्भव छैन जस्तो मलाई लाग्छ पक्कै पनि यहाँको विचार जे छ होइन त्यो वास्तवमा चाहिँ सबै महिलाको लागि चाहिँ आवश्यक छ जे जे यहाँलाई आवश्यक परेको छ त्यो अन्य क्षेत्रमा पनि आवश्यक छ महिलाका लागि हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ छोटकरीमा भनिदिनुहोस् न मैले सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने महिला हामी नेतृत्वमा जानको निम्ति हामीलाई शिक्षा अत्यन्त जरुरी छ त्यसको साथसाथै हाम्रो आर्थिकको पनि जरुरी हुन्छ आर्थिक सामाजिक र राजनीतिक रूपमा हामी यी चिजहरूलाई अँगालेर अगाडि बढ्न सक्यो भने निश्चय नै हामी नेतृत्वमा जान सक्छौँ होइन र अझै पनि अब पितृसत्तात्मक भएको हुनाले महिला गर्न त सक्छु भनिन्छ तर समय दिन हामी महिला दिदीबहिनीले सकिरहेको अवस्था छैन होइन अब जे होस् हाम्रो अधिकार हामीले पाएको अधिकार हामीले ल्याउन अत्यन्त जरुरी छ अधिकार खोज्न अत्यन्त जरुरी छ होइन अधिकार छ भन्दैमा हामीलाई कसैले अधिकार दिँदैन अधिकार पाउनको निम्ति हामी फिल्डमा उत्तीर्ण अत्यन्त जरुरी छ भन्न चाहन्छु र आफ्नो ठाउँबाट नेतृत्वमा जानको निम्ति महिला दिदीबहिनीहरू लाग्नको पनि मैले अनुरोध गर्न चाहन्छु किनभने हामी अगाडि बढ्नको लागि हामी लाग्नु पर्यो नलागिकन हामी महिला दिदीबहिनीलाई तपाईँले यो गर्नुहोस् भनेर कसैले भन्दैन होइन त्यो ठाउँमा नेतृत्वमा जानको निम्ति केही महिला भएर हामी केही गर्छौँ भनेर अठोटका साथ हामी लागि पऱ्यो भने फेरि हामी महिला दिदीबहिनीले गर्न पनि सक्छौँ हामी आफूभित्रैबाट बलियो बन्नु पर्यो आत्मविश्वास हामीलाई हुनु पर्यो यो भयो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने यहाँको धारणा छ हवस् त एकदम आफ्नो अमूल्य समय दिनुभयो हामीलाई यो कुराकानी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद हवस् त यहाँलाई धेरै धेरै धन्यवाद छ कार्यक्रम सफलताको हामी अन्त्यतिर आइपुगेका छौँ आज यो कार्यक्रममा हुनुहुन्थ्यो सैना मैना नगरपालिकाका उपप्रमुख बिना राणा उहाँसँग रहेर हामीले कुराकानी गरिसकेका छौँ यही कुराकानी सँगसँगै आजको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले
कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।